जोसँग सम्बन्धित छ यसलाई जोसँग सम्बन्धित छ मेरो गाडी बिग्रेको मेरो गरी खाने भाँडो बिग्रेको आज ठ्याक्कै एक हप्ता भयो गाडी निस्किन पाएको छैन सामान मगाउने पैसा नदिने सामान चाहिँदाखेरि छिटो पठाइदिने हजुर भन्ने तर पैसा चाहिँ आएकै छैन म क्यास दिन्छु मलाई सामान चाहिँ पठाइदिइहाल्नुहोस् मेरो मिस्त्री बस्छ मेरो यो समस्या मेरो त्यो समस्या यता त्यो समस्या मलाई मेरो बजेट निक्लिने समस्या भइसक्यो तपाईँको कारणले गर्दा भन्ने सामान लिने बेलामा तर दिने बेला पैसा दिने बेला फोन गर्ने बस्ने अनि दिएको छैन भन्ने मेरो यो नअनुगमन भएको छैन त्यो अनुगमन भएको छैन भन्ने घरवालाले यहाँबाट पैसा आएको छैन त्यहाँबाट आएको छैन भन्ने सबै समस्या चाहिँ हामी गाडीवाले नै भोग्नुपर्ने केही बाँकी हुँदैन एउटा पिन एउटा मबिङ सिद्ध बाँकी हुँदैन हामीलाई चाहिँ एक हप्ता भइसक्यो पैसा नभएको कारणले गर्दा गाडी पनि निकाल्न सकिरहेको छैनौँ हामीले यो समस्या हामीले सधैँभरि भोगिराख्नु पर्ने अनि सामानमा हजुरहरूलाई हामीले पुऱ्याइदिनु पर्ने अनि हामीले पाउने बेला पैसा चाहिँ हजुर दिनुहोस् भन्नुपर्ने सधैँभरि कति दिन हामीले यो समस्या भोग्नुपर्ने हजुर पहिला सामानको समस्या पर्छ त्यसरी नै अर्काको पैसा पनि समस्या पर्छ भनेर गरिदिन्छ ठुलो हेर्दै राखेर ठुलो हेर्दै राखेर हाम्रो यो व्यापारीको मर्म बुझ्नु छ केही बाँकी छैन तेलको भाउ बढेर यहाँ पुगिसक्यो सामान केही पाउँदैन हाम्रो देशमा काम गर्ने मान्छे पाउँदैन कोही बाहिर आउनुपर्छ सबै मान्छे बाहिर लिएर आउनुपर्ने हुन्छ काम गर्न ढिलो हुन्छ सामान भनेर टाइममा पाइन्छ अनि न कुनै बाँकी हुन्छ न के हुन्छ त्यसरी हामी व्यापारीको कोही बाँकी यो चाहिँ जोसँग सम्बन्धित छ है मसँग सम्बन्धित छ जसले सामान मगाउनुहुन्छ त्यसले मगाएर पैसा नदिनेहरूको लागि मात्रै है र जो योसँग सम्बन्धित उहाँको लागि मात्रै होइन अनर्थ नसोच्नुहोस् होला धन्यवाद।